हितोपदेश 28 को 9 पद। व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छ। If one turns away his ear from hearing the law, even his prayer is an abomination. परमेश्वरले औधी घृणा गर्ने व्यक्ति, परमेश्वरले नै घृणा गर्नुहुने व्यक्ति चाहिँ परमेश्वरले कसैलाई पनि घृणा गर्नुहुन्न, तर परमेश्वरले त्यो मान्छेलाई औधी घृणा गर्नुहुन्छ जसले व्यवस्थालाई मान्दैन। अनि व्यवस्था नमान्दाखेरि चाहिँ के हुन्छ भने त्यो मान्छेको प्रार्थना पनि घिनलाग्दो हुन्छ भनेर बाइबलले बताएको छ। जब पनि एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई मान्दैन, अनि हामीले सिकिरहेको छौँ कि व्यवस्था चाहिँ परमेश्वरको ज्योति पनि हो। अनि यूहन्ना 12 को 35 पदमा प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, अँध्यारोमा जाने मान्छेले कहाँ जाँदैछ ऊ थाहा पाउँदैन, अँध्यारोमा हेर्ने मान्छेले। अनि अँध्यारोको अन्त चाहिँ जहिले पनि, अन्धकारको अन्त चाहिँ जहिले पनि मृत्यु हुन्छ। तर जब हामी परमेश्वरको व्यवस्थालाई मान्छौँ, त्यो व्यवस्थालाई मान्ने बित्तिकै हाम्रो कुराहरू चाहिँ सही हुन्छ, हामी ज्योतिमा हिँड्छौँ। हितोपदेश 15 को 8 पदलाई हामी हेरौँ। हितोपदेश 15 को 8 पद सबैले खोला। हितोपदेश 15 को 8। के भनेर लेखेको छ भन्दाखेरि, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, असल मानिसको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसले पनि बलिदान दिन्छ, करले, बाध्यताले, मन नपरी मन परी पनि त्यसरी चढाउने गर्छ, तर त्यो चाहिँ परमेश्वरबाट यति साह्रो औधी घृणित हुन्छ। अनि एक दिन मानिसहरूले प्रभुलाई भन्छ नि, प्रभु हामीले तपाईँको नाममा यो गरेनौँ, हामीले तपाईँको नाममा त्यो गरेनौँ। अनि प्रभुले के भन्नुभएको छ त्यो मान्छेहरूलाई, ए दुष्ट काम गर्नेहरू, मदेखि पर बस, तिमीहरूलाई म चिन्दिनँ भनेर प्रभुले भन्नुभएको छ। अनि त्यो चाहिँ कहाँ कसरी चाहिँ उसको काम दुष्ट भयो त भन्दाखेरि चाहिँ, उसले काम त ठिकै गरेको थियो होला, किनभने प्रभुकै नाममा गरेको थियो, तर उसले व्यवस्थाहीन करमा खुसीको हृदयको साथमा गरेन। हामीले अस्ति भजन सङ्ग्रह 109 को 15 देखि लिएर 18 पदमा हामीले हेऱ्यौँ। त्यसकोमा आशिष दिने मौका थियो, त्यसकोमा आशिषको कारण बन्ने मौका थियो, तर त्यसले रुचाएन। त्यसले श्राप ल्याउने, त्यसले कर्स ल्याउने नै इच्छा गर्यो। कर्स चाहिँ नि त्यसरी कमाउँछौँ हाम्रो जीवनमा हामीले, जब हाम्रोमा छ अवसर, जब हाम्रोमा छ मौका, तर पनि हामी गर्दैनौँ, गर्नै चाहँदैनौँ। हामी त्यसमा यति साह्रो स्टिन्जी हुन्छौँ, तर हामी आफ्नै कुरामा मात्रै स्वार्थी हुन्छौँ। त्यो मान्छेको जीवनमा चाहिँ कर्स आउँछ, किनभने त्यो आफैले कमाएको कर्स हो। त्यसरी पढ्यौँ हामीले, होइन? सो यहाँ पनि वचनमा के भन्दैछ, 15 को 8 मा, दुष्ट मानिसको बलिदान परमेश्वरको दृष्टिमा घृणित हुन्छ। कैन र हाबिलको बलिदानलाई हामीले हेऱ्यौँ भने, कैनको बलिदान के भयो परमेश्वरको अगाडि, घृणित भयो। अनि परमेश्वरले कैनको बलिदानलाई ग्रहण गर्नु भएन। किनभने कैनले बाध्यतामा ल्याएको बलिदान थियो, आफ्नो खुसी हृदयले ल्याएकै थिएन। एकदमै खुसी, एकदमै मूर्खतामा उनले चढाएको के थियो भने, यो परमेश्वरले पनि साह्रै डिमान्ड गर्नुहुन्छ। जब मान्छेले नि त्यस्तो खाले एटिट्युड राख्छ, ऊ आफ्नो शत्रु आफै बनिँदै गरेको हुन्छ। किनभने एलीले आफ्नो छोराहरूलाई यसरी सम्झायो, यदि मानिस र मानिसको बिचमा मुद्दा छ भने त परमेश्वरले बिचमा हस्तक्षेप गर्नुहुन्छ, तर तिमी परमेश्वरकै विरुद्धमा शत्रु हुन्छौ भने चाहिँ को चाहिँ उभिने तिम्रो पक्षमा भनेकन वचनमा लेखेको छ। अनि हामी के देख्छौँ, एलीका दुवैजना छोराहरूको मृत्यु यस्तो नमिठो मृत्यु भयो, उनीहरू हारेर मर्नु पर्यो। जब साँच्चै नै एक दिन when it comes to your own, त्यो दिन नि तिमी सर्न सक्दैनौ, तिमी लडाइँ लड्न सक्दैनौ, त्यो दिन तिमीले प्रभुको उपस्थितिलाई पनि खोज्छौ आफ्नै स्टाइलमा। एलीको छोराहरूले के गरिरहेको थियो, परमेश्वरको व्यवस्थालाई भङ्ग गरिरहेको थियो, व्यभिचार गरिरहेको थियो, जबरजस्ती गरिरहेको थियो। उनीहरूले गरेको, उनीहरूको जुन पुजारी पद थियो, त्यो पुजारी पदसँग उनीहरू खुसी थिएन।
प्रभुले भन्नुभएको थियो लेवीको हिस्सा चाहिँ म नै हुँ। सो के भयो, अब उनीहरू लेवीको हिसाब, लेवीको कुलबाट आएर पनि उनीहरू के थियो, अप्रसन्न थियो उनीहरूको कामसँग, अरूसँग तुलना गरिरहेको थियो। अनि जसको फलस्वरूप उनीहरूले के गर्न थाल्यो, त्यो मन्दिरमा सिलोमा सानोतिनो पापलाई उनीहरूले बढावा दिन थाल्यो। केही पनि भएन, खानेदेखि सुरु हुन्छ जहिले पनि, एकदमै खाने, जहिले पनि फर्स्ट सिन चाहिँ नि खानुदेखि, मान्छेको टेस्टदेखि सुरु हुन्छ। अनि उनीहरूलाई जुन चाहिँ पुजारीले खानुपर्ने पोर्सन थियो, पुजारीले चाहिँ जहिले पनि उसिनेको खानु पर्थ्यो। तर उनीहरू दे वर नट सेटिस्फाइड। उनीहरूलाई के मन पर्यो, अब चटपटा, उनीहरूलाई एकदमै काँचो खानु मन पर्यो। उसिनेको मासुमा त्यस्तो स्वाद हुँदैन, काँचो मासु पकाएको जस्तो। सो उनीहरूले के गरे, आफैलाई उनीहरूको टेस्टलाई बदलिन थाल्यो। अनि त्यो गर्दै गर्दाखेरि परमेश्वरको ठुलो कृपाले उनीहरूलाई पर्खिरहेको थियो। अनि प्रभुको कृपालाई चाहिँ उनीहरूले के सम्झ्यो, प्रभुको कमजोरी सम्झ्यो, परमेश्वरले न्याय गर्नुहुन्न भनेर सम्झ्यो। तर हामीले दानियलको किताब 8 अध्यायको 23 पदमा के पढेको छौँ, जब पाप चाहिँ चरम सीमामा पुगेको हुन्छ, परमेश्वरले के गर्नुहुन्छ, न्यायलाई ल्याउनुहुन्छ, न्याय ल्याउनुहुन्छ। धेरैजना मान्छेले नि पापको दण्ड पाइन हालेको कारणले गर्दा खुब साहससँग गर्छ। सो एलीको छोराको कुरा गर्दैछु म, होप्नी र पिनहासको कुरा गर्दैछु। सो यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यिनीहरूले परमेश्वरको व्यवस्थालाई के गर्यो, यिनीहरूले परमेश्वरको व्यवस्थादेखि आफ्नो कान बन्द गर्यो। बाउले सम्झायो उनीहरूलाई, त्यो सम्झाएको कुरा पनि उनीहरूले मानेन। बाउ वृद्ध भइसकेको थियो, के गर्नु, छोराहरू जवान भइसकेको थियो, बाउको कुरा मानेन। उनीहरूलाई कस्तो लाग्यो, यो आउटडेटेड स्टाइलको कुराले हुँदैन, हामी आफ्नै परिवर्तनहरू ल्याउनुपर्छ। हामीले त्यो परिवर्तन हारूनको छोराले पनि ल्याउन खोजेको छ देवीको किताब 10 अध्यायमा। अनि के भएको छ, उनीहरूले स्ट्रेन्ज फायरलाई ल्यायो। सो फर्स्ट थिङ नि उनीहरूले के चेन्ज गर्यो भन्दाखेरि खानेकुरालाई त्यति बेलाको नियम चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो मासुलाई ल्याएर त्यो उसिन्थ्यो। अन्त उसिन्दाखेरि चाहिँ एउटा उनीहरूले घोच्ने एउटा फर्क, एउटा काँटालाई लिएर आउँथ्यो। अनि त्यो काँटामा यसो घोच्दाखेरि जति मासु त्यो काँटाले टिप्थ्यो, त्यो चाहिँ कसको भाग हुन्थ्यो, पुजारीको भाग हुन्थ्यो। तर उनीहरूले के गर्यो, होइन, बिचमा नै काँचे मासु नै माग्न थाल्यो। खानुदेखि सुरु हुन्छ फर्स्टमा। अन्त बाइबलले घिचोहरूको सङ्गत नगर, अस्ति हामीले हेर्दै थियौँ, घिचोहरूको सङ्गत गर्नाले के हुन्छ, त्यो कुराले गर्दाखेरि फर्स्टमा त आफ्नै शरीर मेन्टालिटी नै विक हुन्छ, शरीर नै कमजोर हुन्छ। शैतानले शरीरलाई भत्काउन चाहन्छ, किनभने मन्दिर हो नि त त्यो। मन्दिर भत्काउनुमा त्यसलाई हामीले मजाले हेल्प गर्दै गरेको हुन्छौँ। तिनीहरूले पनि हेल्प गर्यो। अनि के गर्यो, उनीहरू ढिट नै भइरह्यो। उनीहरूलाई यस्तो लाग्यो पापको दण्ड आउँदैन। तर याद राख्नुपर्छ, दुष्ट मानिसको बलिदानदेखि परमेश्वर औधी घृणा गर्नुहुन्छ, दुष्ट मानिसको बलिदान। किनभने उनीहरूले त्यो पुजारी पदको भ्यालुलाई पनि बुझेको थिएन। जब पनि एउटा मान्छेले नि परमेश्वरको कुराहरूलाई अवहेलना गर्छ, त्यो अवहेलना गरेको कुरा चाहिँ नि डिस्काउन्टेड चाहिँ हुँदैन। हामीले कतिपल्ट यस्तो लाग्छ, करले गराउँदैछ, मलाई मनै परेको छैन, मलाई इच्छै छैन, त्यस्तै लागिरहेको छ होला सायद यो होप्नी र पिनासलाई पनि। त्यहाँदेखि त्यसको नेक्स्ट लेभल चाहिँ के भयो, बेविचार गर्न थाल्यो। किनभने उनीहरूले अगाडिको पाप गर्दा केही पनि भएन, उनीहरूलाई यस्तो लागिरहेको थियो उनीहरूको बाउले झुट बोलेको हो जस्तो लागिरहेको थियो। पाप गर्यो, त्यसमा पनि केही भएन। तर एक दिन जब लडाईँ खोल्यो देशमा, लडाईँ खोल्दाखेरि चाहिँ के हुनु पर्यो, फर्स्टमै पुजारीको छोराहरू जानु पर्थ्यो। किनभने त्यति बेलाको समयमा पुजारीले पूजा नगरिकन अथवा पुजारीले बलिदान नचढाइकन के हुँदैन थियो, लडाईँ सुरु हुँदैन थियो। अनि के भयो, उनीहरू लडाईँ हेर्दैछ, अनि उतापट्टि एउटा पलिसीहरूले एकदमै चेप्दै ल्यायो। अनि उनीहरूले के गर्यो, अर्डर गरे एकदम छिट्टो गएर आर्क अफ द कभनेन्ट लिएर आऊ। उनीहरूलाई कस्तो लागिरहेको थियो, परमेश्वरले हाम्रै डिस्पोजलमा छ, जसो गऱ्यो भने पनि परमेश्वरले त दया देखाउनुहुन्छ। तर त्यो दिन नि त्यो आर्क अफ द कभनेन्टमा परमेश्वरको प्रेजेन्स थिएन। परमेश्वरको प्रेजेन्स चाहिँ नि त्यो मान्छेको जीवनमा चाहिँ त्यति बेला मात्र रहन्छ जब हामी आज्ञाकारी हुन्छौँ। जब त्यो मान्छे आज्ञाकारी हुँदैन नि, आर्क अफ द कभनेन्ट त के तिमीले डल्लै पाल्नै उठाएर ल्यायो भने पनि केही पनि फरक पर्दैन। पलिसीहरू त तर्स्यो,
सबैजना जोडले हल्ला गरे आर्क अफ द कभनेन्ट आउँदाखेरि एकदम प्रशंसा, चर्को स्वर, तिखो स्वर है के निकाल्यो, किनभने उनीहरूले फर्मुला थाहा थियो नि, चर्को स्वरले प्रशंसा गर्नुपर्छ, तिखो स्वरले। फर्मुलाले चाहिँ नि जब मान्छेको जीवनमा नि आपत्तिको बाढ आउँछ नि, फर्मुलाहरूले केले पनि काम गर्दैन। जीवनमा पाप छ, अट्टेरीपना छ, ढिट छ, व्यवस्थालाई नसुन्ने व्यवहार छ भने चाहिँ एक दिन जब विपत्ति आउँछ परमेश्वरको प्रेजेन्सले त्यो मान्छेलाई छोडेको हुन्छ। होइन, गुड टाइम्समा नि तिम्रो वरिपरि प्रार्थना गर्ने, सिकाउने मान्छे हुँदाखेरि तिमीलाई त्यसको केही भ्याल्यु पनि हुँदैन, तिमीले एउटा थाङ्ना जति पनि त्यसको अर्थ लिँदैनौ। तर एक दिन चाहिँ मान्छेले खोज्छ अनि त्यो खोजेको दिन चाहिँ उसले भेटाउँदैन। बाइबलमा भनेको छ आमा बाउको अवहेलना गर्नेको चाहिँ के हुन्छ, जब आमा बाउको अवहेलना गर्नेको चाहिँ के हुन्छ, त्यो पनि व्यवस्था हो नि। जब त्यसको अँध्यारो आउँछ भएको दियो पनि के गरिदिन्छ, निभाइदिन्छ भनेको छ। आमा बाउ आज नि व्यवस्थालाई पालन नगर्दाखेरि के हुन्छ, आमा बाउको त इज्जत छैन। एउटाले अर्कोले बेइज्जत गरेपछि त अरूले बेइज्जत गर्नु, आफ्नै छोराछोरीले बेइज्जत गर्नु थालेपछि अरूले बेइज्जत गर्नु के ठुलो कुरा हो। उसलाई केही पनि फरक पर्दैन त्यसले। उसले त अझै अनुशासनको बदला पो लिन चाहन्छ। अनुशासनको विरुद्धमा उसले आफ्नै एउटा सिस्टमलाई खडा गर्नु चाहन्छ। त्यही गरिरहेको थियो होप्नी र पिनासले पनि। आफ्नो बाउलाई आमालाई सिट हालिदिइरहेको थियो उनीहरूले। तर जब उनीहरूकै जीवनको युद्ध आयो नि, त्यो करारको सन्दुकले केही पनि भएन, नथिङ, केही पनि भएन। त्यो सन्दुकले नि पोलिसीहरू एकछिन तर्स्यो, अत्ताल्यो, एकछिन 1-2 मिनटको लागि। तर के भयो, परमेश्वर कसको साथमा हुनुहुन्थ्यो त्यो दिन? पोलिसीहरूको साथमा हुनुहुन्थ्यो। जब हामी परमेश्वरको नि व्यवस्थाको विरुद्धमा उठ्छौँ, परमेश्वर चाहिँ हाम्रो शत्रुको मित्र बनिनुहुन्छ। God will become the friend of our enemy. परमेश्वर चाहिँ नि हाम्रो शत्रुको मित्र बनिनु भने चाहिँ नि त्यहाँदेखि केही पनि लाग्दैन। तपाईँले शत्रुलाई हराउनु दिन्छ, त्यति बेला इन्टेन्सनली शैतानलाई जित्न दिनुहुन्छ। अनि के भयो, शैतानले त्यो दिन पलिस्तीको सेनाले जित्यो। किनभने उनीहरूले अवहेलना गरिरहेको थियो, भङ्ग गरिरहेको थियो। जब पनि परमेश्वरको व्यवस्थालाई एउटा मान्छेले भङ्ग गर्न थाल्छ, त्यो कुराहरू चाहिँ उसको जीवनमा देखा पर्न थालिहाल्छ। जस्ट द म्याटर अफ टाइम। अघि मैले भने हितोपदेश 13:9 भनेको छ, द लाइट अफ द राइचियस रिजोइसेस। धर्मीको ज्योतिले चाहिँ उज्यालो ल्याउँछ, तर द ल्याम्प अफ द विकेट विल बी पुट अफ। दुष्टको चाहिँ नि दियो पनि निभाइन्छ भनेको छ है। त्यति बेला नि अयुबको किताब 18:5 लेखेको छ, द लाइट अफ द विकेट इज पुट आउट एन्ड द फ्लेम अफ हिज फायर डज नट साइन भनेको छ। दुष्टताले चाहिँ के गर्छ भने नि हाम्रो आफ्नै बत्तीलाई निभाइदिन्छ। हितोपदेश 20:20 खोला, सबैले हामी पढौँ त्यसलाई। हितोपदेश 20:20 सबैले खोलेर पढ त के लेखेको रहेछ त्यहाँ। पढ त लु, 1 2 3 पढ त। 20:20 पढ। आफ्नो आमा बाउलाई सराप्ने, व्यवस्था भङ्ग गर्ने चाहिँ त्यो कसरी सराप्छ? मुख खोलेर सराप्छ? सराप्दैन नि। व्यवहारबाट, अट्टेरीपनाबाट, ढिटपनाबाट, भनेको नटेर्नु। इट इज अ कर्स। पुरानो करारमा चाहिँ त्यस्तो छोराछोरीलाई चाहिँ के गर्नु पर्थ्यो? बजारको बिचमा ल्याएर ढुङ्गाले हिर्काएर मार्नु पर्थ्यो। के भन्नु पर्थ्यो? यो मेरो छोरा अट्टेरी, ढिट, अल्छे, ढिचुवा, त्यही भनेको छ। आमा बाउको कुरालाई नमान्ने भनेर सहरको बुढा प्रधानको बिचमा ल्याउनु पर्थ्यो अनि उसलाई ढुङ्गा हिर्काएर मारिनु पर्थ्यो। अनि प्रभुले भन्नुहुन्छ यसरी तिमीहरूको बिचबाट दुष्टतालाई हटाउनु भनेको छ। तर आजको दिन त त्यसो गर्नु मिल्दैन नि, त्यस्तो त कानुन नै छैन। तर स्पिरिचुअली त्यो मान्छेको चाहिँ डेस्टिनी चाहिँ त्यही नै हुन्छ। स्पिरिचुअल डेस्टिनी चाहिँ यहाँ बाइबलले भन्दैछ
If one curses his father or mother, his lamp will be put out in utter darkness. त्यो चाहिँ के हो? त्यो भनेको चाहिँ त्यो चाहिँ दुष्ट मानिस। अब के भयो? उसको दुष्टता चाहिँ के भयो? उज्यालोको दिनमा, राम्रो गुड डेजहरूमा, गुड टाइम्सहरूमा त उसले के गर्छ? डगेको गर्छ। तर बाइबलमा भनेको छ अँध्यारोको दिनहरू पनि छ भनेर नबिर्सिए भनेर परमेश्वरको वचन उपदेशकको किताब 11 अध्यायले भनेको छ। पढौँ त त्यसलाई। उपदेशक 11 अध्याय पढौँ त्यसलाई। उपदेशक 11 अध्यायको 7, अनि 8 पद। 7, 8, 9 पदलाई उपदेशक एक्लिजियास्टिक chapter 11 verse 7, 8, 9 खोला, सबैले खोला। पढौँ यसलाई पनि हामी। पढौँ त हामी। 1, 2, 3। ज्योति असल छ, आँखाले घामलाई देख्नु राम्रो कुरा हो। कोही धेरै वर्षसम्म बाँच्छ भने त्यसले ती सबैमा आनन्दित बनोस्, तर उसले अन्धकारको दिनहरू पनि छन् भनी स्मरण राखोस्। ए जवान मानिस, आफ्नो युवा अवस्थामा सुखी हौ, तेरो वयस छाउन्जेल सुख चयन गर, तेरो मन र आँखाले तँलाई बाटो देखाउन्। तर यो कुरा याद राख कि यी सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ। सफासँगले भनेको छ। अहिले ज्योति त असल छ। ज्योति भनेको चाहिँ जवानीको दिन हो नि। मजा आउँछ यति बेला त। आँखामा चकिलो देख्छ, मुख पनि छिट्टो लाग्छ, हात खुट्टाले पनि छिट्टो काम गरेको जस्तै, ढिटपना देखाउँदा पनि मान्छेले सहिरहेको ज्योति हो त्यो चाहिँ। तर बाइबलमा के भनेको छ? त्यो मान्छेले याद राखोस् उसको लागि अन्धकारको दिनहरू पनि छ। डे अफ डार्कनेस। हामीलाई कोही बेला नि यस्तो यो एन्डेजहरूमा यस्तो समय यस्तो वचन प्रचार गर्दै गर्दाखेरि कस्तो लाग्छ, अब त अन्तको दिन आइहाल्यो, यस्तो दिनहरू त मैले सामना गर्नु पर्दैन। होइन, यो सबै सामना गर्नुपर्छ। यो चाहिँ हिस्सा हो, मान्छेको हिस्सा हो कि यो हिस्सालाई चाहिँ मान्छेले यहाँ सामना गरेन भने पनि आउनेवाला संसारमा पनि सामना गर्छ। सो बाइबलले भन्दैछ ज्योति असल छ, तँलाई मनले जस्तो गर्छ त्यस्तै गर, तर याद राख तेरो अन्धकारको दिनहरू पनि छ भने। अनि जब त्यो अन्धकारको दिन आउँछ, त्यो व्यवस्थादेखि आफ्नो कान फर्काउनेको चाहिँ के हुन्छ? उसको बत्ती पनि निभाइन्छ। उसको बत्ती पनि निभाइदिन्छ त्यो दिन चाहिँ। त्यहाँदेखि चाहिँ के भयो? त्यहाँदेखि चाहिँ उसले रुन्छ, कराउँछ, तर उसले केही पनि हाल पाउँदैन। किनभने दुष्ट मानिसको प्रार्थना परमेश्वरको अगाडि के छ? घिनलाग्दो छ। घिनलाग्दो छ। त्यति बेला उसको प्रार्थनालाई चाहिँ परमेश्वरले एन्सर गर्नुहुन्न। र हामीलाई कस्तो लाग्छ? म गर्दिनँ नि अहिले प्रार्थना, मेरो बेहोरा दुष्ट छ, म गर्दिनँ, मेरो प्रार्थनै घिनलाग्दो छ। कतिजनाले त्यसरी भन्छ, उसले आफ्नो दुष्टतालाई नसुधारेर। तर नि जब अन्धकारको दिन आउँछ नि, डुब्दै गरेको मान्छेले चाहिँ एउटा सिङ्का पनि समात्छ अरे। यो सिङ्काले पो मलाई बचाउँछ कि भनेर। बचाउँछ एउटा सिङ्काले मान्छेलाई? बचाउँदैन। तर मान्छे यति साह्रो फुल हुन्छ त्यति बेला, एउटै सिङ्काले पनि बाबालाई यसले पो बचाउँछ कि भनेर खोलामा डुब्दै गरेको मान्छेले त्यो सिङ्का धरी पनि समात्न चाहन्छ। त्यति बेला चाहिँ नि जस्तै घमण्डीले पनि के गर्छ? परमेश्वरलाई पुकारा गर्छ। तर उसको ज्योति चाहिँ निभाइदिएको हुन्छ। अनि त्यो उसको पुकारालाई परमेश्वरले सुन्नुहुन्न, किनभने ऊ व्यवस्था नमान्ने मानिस हो। उसको कुरालाई प्रभुले सुन्नै हुन्न। हितोपदेश 2 अध्यायको 13 पद, त्यो पनि खोलौँ, सबैले पढौँ न। हितोपदेश 2 अध्यायको 13 पद। Proverbs chapter 2 verse 13। 2 अध्यायको 13 पद। यसलाई पनि हामी पढौँ। 1, 2, 3। अन्धकारको बाटोमा हिँड्न जसले इमानदारी च्याललाई साग्दछ। अन्धकारको बाटोमा हिँड्नलाई नि
दुष्ट चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो मान्छे हो जसले अन्धकारको बाटोमा हिँड्नलाई इमान्दारी चाललाई त्याग्दछ। उसले केलाई सहारा बनाउँछ? झुटलाई, बेइमानीपनलाई, छललाई लाइफ स्टाइल बनाउँदै जान्छ। थाहा छ उसलाई, थाहा छ, यो थाहा छ कि त्यसको कन्सिक्वेन्सेस चाहिँ के हो। बाइबलले के भनेको छ? पापको ज्याला के हो? पापको ज्याला के हो? मृत्यु हो नि। पापको ज्याला मृत्यु हो। उसलाई थाहा छ पापको ज्याला मृत्यु हो, तर उसले चाहिँ के गर्छ? उसले इन्टेन्सनली ही फॉरसेक्स द पाथ अफ अपराइटनेस, धार्मिकताको मार्गलाई चाहिँ उसले के गरेको छ? इन्टेन्सनली त्यागेको। एउटा मेरो एउटा दुष्ट एक्सनले अर्को मान्छेको जीवनलाई के प्रभाव पार्दैछ उसलाई मतलब छैन त्योसँग, किनभने आफैमा के छ? सेल्फिस छ। उसलाई मात्रै यो सेल्फिसनेसको सिन चाहिँ नि यस्तो डरलाग्दो प्रकारले आउँछ मान्छेको जीवनमा। जति सम्झाउँदाखेरि पनि नि त्यो सिनले ग्रसित भएको नि उसलाई सम्झाएको कुराले केही फरक नै पर्दैन। उसलाई सम्झाइरहेको छ तिमी सेल्फिस नहो है, सबै कुरामा तिमी सेल्फिस नहो है, तिमी सेल्फिस नहो, तिमीले सबै कुरा सेयर गर। मान्दैन उसले, किनभने शैतान संसारको देवले चाहिँ विश्वास नगर्ने भरको आँखामा चाहिँ के लगाइदिन्छ? पट्टी लगाइदिन्छ। शैतान आइहाल्छ आँखामा पट्टी लगाइदिनुलाई, किनभने उसले विश्वास नै गर्दैन। तर जब एक दिन अन्धकार आउँछ त्यति बेला चाहिँ मान्छेले विश्वास गर्छ, तर उसको बत्ती निभाइदिएको हुन्छ। उसको बत्ती बल्दैन। किनभने उसले परमेश्वरको विरुद्धमा एबोमिनेसन गरिरहेको छ। अनि दुष्ट मानिसको बलिदान परमेश्वरको अगाडि घृणित हुन्छ भनेको चाहिँ त्यही हो। उसले बलिदान त चढाउनेछ बाध्यतामा, करमा। उसलाई चढाउनु मन परेको छैन त्यो बलिदान। उसलाई त्यो बलिदानसँग केही मतलब पनि छैन। ऊ त्यसको हिस्सा पनि होइन। बडोभन्दा उसले शैतानिक काम गर्नु मन पऱ्यो भने खुसी हुन्छ। शैतानिक कुरा उसलाई कसैले सिकाउनै पर्दैन। शैतानिक एक्टिङ, शैतानिक बडी ल्याङ्ग्वेज, शैतानिक चालहरू उसले छिट्टो सिकिहाल्छ, किनभने उसको ढलान नै त्यहीतर्फ छ। उसले मानेकै छैन। तर बाइबलले चाहिँ के भनेको छ? परमेश्वरको ठट्टा हुँदैन। बाइबलमा भनेको छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। गलातीको किताब 6 अध्यायले भन्छ कि मान्छेले जे रोप्छ त्यसको कटनी गर्छ। हामीले जे रोप्छौँ त्यसैको नै कटनी गर्छौँ। हामीले व्यवस्थाहीनतालाई रोप्छौँ भने हामीले त्यसकै कटनी गर्छौँ। त्यसको कन्सिक्वेन्सेस चाहिँ पर्सनल हुन्छ। तिम्रो खेतमा चाहिँ तिमीले एक दिन काँडा र सिउडीको कटनी गर्छौ, अनि काँडा र सिउडी उमार्ने परमेश्वरको श्राप पनि आउँछ भनेर हामीले सिकिरहेको छौँ। अस्तिदेखि हामीले परमेश्वरको वचनमा सिक्यो। हिब्रूको किताब 6 अध्यायमा जुन कुराको लागि एउटा जमिनमा झरी आउँछ, त्यो झरी आउँदाखेरि चाहिँ त्यसले सागपातहरू उमार्यो भने चाहिँ के पाउँछ? त्यसबाट आशिष पाउँछ। हिब्रूको किताब 6 अध्यायको 7 पदमा लेखेको छ। तर त्यसले काँडा र सिउडी उमार्यो भने चाहिँ के पर्छ? त्यसमाथि परमेश्वरको श्राप पर्छ। यो वचनको झरी आउँदैछ नि अहिले हाम्रो जीवनमा। यो झरी आउँदाखेरि पनि काँडा र सिउडी उमारिरहेको छ। त्यो काँडा र सिउडी चाहिँ के हो? अट्टेरीपना, ढिट, रिबेलियस अनुहार, नमान्ने, व्यवस्थामा रहनै नचाहने। झरी त आयो, त्यही झरीले अर्को मान्छेको जीवनमा के भयो? बदल्यो। उसको जीवन चेन्ज भएर एकदमै आशिषित भयो। परमेश्वरबाट आशिष पाउँछ त्यसले। तर अर्को खेतले चाहिँ के उमार्दैछ? काँडा र सिउडी। अनि बाइबलमा भनेको छ त्यसमाथि चाहिँ परमेश्वरको श्राप पर्छ। असल बिउ त रोपेकै हो नि, असल बिउ रोपेको हो। आज हामी कस्तो छौँ? हामी आशिषको कारण बन्दैछौँ या श्रापको कारण बन्दैछौँ? शैतानको, म सधैँ एउटा कुरा भन्ने गर्छु, शैतानको फ्री एजेन्ट नबन। शैतानले तिमीलाई के दिएको छ? जहिले पनि एउटा प्रश्न सोध्नु पर्यो।
शैतानले चाहिँ मलाई के देख्छ अहिलेसम्म? शैतानले के दिन्छ लु सुनौँ त हामी। शैतानले सबैजनाको एक एकवटा थटलाई सुनौँ ल। शैतानले के दिन्छ भाइ? शैतानले के दिन्छ? शैतानले मृत्यु दिन्छ नि। ओके, शैतानले के दिन्छ? संसार दिन्छ। ओके, शैतानले अरू के दिन्छ? शरीरको अभिलाषा दिन्छ। अरू संसारको सफलता। अरू के दिन्छ? एकछिनको खुसी दिन्छ। अरू डर दिन्छ। अरू हजुर क्षणभरको मजा। ओके, अरू वर्ल्डली डिजायर। शैतानले दिने राम्रो राम्रो कुराहरू मात्रै याद रहेछ है तिमीहरूलाई। अरू के दिन्छ शैतानले? हजुर शैतानले चोट दिन्छ नि। शैतानले मृत्यु दिन्छ नि। शैतानले अटेरीपना दिन्छ नि। शैतानले विद्रोह दिन्छ नि। शैतानले घृणा दिन्छ नि। के यो सबै कुरा चाहिँ तिमी साँच्चै नै लिन चाहन्छौ? डु यु रियली वान्ट टु टेक इट? हजुर तिमी लिन चाहन्छौ शैतानबाट साँच्चै नै त्यो कुरा? त्यसको एन्ड चाहिँ के हो? इटर्नल डेथ हो नि। तर त्यो सबै कुरा शैतानले दिँदैछ। त्यो सबै कुराले तिमीलाई लोड गरेको छ भए पनि तिमी शैतानकै कुरा मन पराउँछौ भनेपछि तिमी ज्ञानी हो कि मूर्ख हो? हजुर मूर्ख हो नि। लु प्रभुले के दिनुहुन्छ हामी सुनौँ त लु। प्रभुले के दिनुहुन्छ हामीलाई? के दिनुहुन्छ प्रभुले? प्रभुले अनन्तको आनन्द दिनुहुन्छ। अरू अनन्त जीवन दिनुहुन्छ। अरू प्रभुले शान्ति दिनुहुन्छ। अरू आशा दिनुहुन्छ। अरू के दिनुहुन्छ? अरू अधिकार दिनुहुन्छ। अरू के दिनुहुन्छ? हजुर प्रेम दिनुहुन्छ। अरू उद्धार दिनुहुन्छ। अरू पापमाथि विजय हुने शक्ति दिनुहुन्छ। अरू अनुग्रह दिनुहुन्छ। सो यो दुईटालाई कम्पेयर गरौँ त। एकपट्टि शैतानले दिएको कुरा र अर्को प्रभुले दिनुभएको कुरा, कुन चाहिँ वर्ड छ? हजुर अनि त्यसो भने किन चाहिँ हामी शैतानको कुरामा चाहिँ यति साह्रो बेसी हामी ध्यान दिएको, रुचि दिएको? वाइ? किन होला? कोही बेला हामीले आफैलाई सोधेको छौँ यो प्रश्न। शैतानले दिने त कुनै पनि वर्ड छैन, कुनै पनि लिने योग्यको छैन, तर भए पनि हामी त्यो सबै लिन्छौँ। प्रभुले दिनुहुने सबै कुरा योग्यको छ, तर भए पनि हामी लिन चाहँदैनौँ। के हो यो? वाट इज दिस? यसलाई के भन्छ? यसलाई चाहिँ नि ललेसनेस भन्छ। यसलाई नै भन्छ ललेसनेस भनेको। ललेसनेसको सिम्पल डेफिनेसन चाहिँ जहिले पनि सोध्नु आफैलाई, शैतानले चाहिँ के दिएको छ यहाँ? यो सिचुएसनमा मलाई शैतानले दिँदैछ, इज इट वर्थ टेकिङ? अब हामीलाई थाहा छैन शैतानले केही पनि राम्रो दिँदैन भनेर, तर त्यो थाहा हुँदा हुँदा पनि शैतानको फ्री एजेन्ट बनिरहेको छ। जब एउटा मान्छे नि विरोधी बनिन्छ नि, विद्रोही बनिन्छ, कसको काम गरेको हो? हजुर शैतानको काम गरेको। त्यसले पहिलो यूहन्ना 3 अध्यायको 7, 8 अनि 9 पदलाई पढौँ त। पहिलो यूहन्ना 1 John chapter 3 verse 7, 8, 9 पदलाई हामी पढ्छौँ त्यहाँ। माथि 4 देखि नै पढौँ, 4 देखि नै पढौँ। 1 John chapter 3 को 4 देखि लिएर हामी verse 9 सम्म पढौँ। त्यहाँ के भनेर लेखेको छ? पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्दछ। पाप त व्यवस्थाको विरोध हो। सो पाप भनेको नै के रहेछ? ललेसनेस रहेछ।
ललेसनेस इज सिन भन्दैछ। सो जुन चाहिँ मान्छेले पाप गर्छ त्यसले व्यवस्थाको विरोध गर्छ। एउटा धार्मिक व्यवस्थालाई स्थापित गरे, जस्तो यो परिवारमा एउटा सिस्टमलाई क्रिएट गर्यो परमेश्वरको वचन अनुसार। हामी आज यसरी गरौँ। सो पाप गर्ने फर्स्ट विरोध चाहिँ कसकोबाट आउँछ? ललेस वानकोबाट आउँछ। सो तिमीले विरोध गर्दैछौ भने तिमीले कसको पक्षमा काम गर्दैछौ? शैतानको फ्री एजेन्ट हो तिमी। शैतानको फ्री एजेन्टको साइन नै त्यही हो। तिमीले के गर्छौ? फर्स्टमै त्यो ललाई के गर्छौ? विरोध गर्छौ। किनभने बाइबलमा भन्दैछ पाप चाहिँ के अरे? व्यवस्थाको विरोध हो। सिन इज ललेसनेस भन्दैछ। शैतानको तिमी एजेन्ट बनिहाल्यौ। त्यहाँनिर हेरौँ है, पापहरू हरण गर्नलाई नै उहाँ प्रकट हुनु भएको हो भन्ने तिमी जान्दछौ। उहाँमा पाप छैन। प्रभु आउनु भएको नै पापलाई हरण गर्न आउनु भएको, पापलाई नाश गर्न आउनु भएको। उहाँमा रहिरहने हरेकले पाप गर्दैन औ पाप गर्ने हरेकले उहाँलाई देखेको हुँदैन र उहाँलाई चिन्दैन। अन्त त प्रभुले भन्नुहुन्छ के भन्नुहुन्छ? म तिमीहरूलाई चिन्दिन भन्नुभएको छ नि मत्तीको किताब 7 अध्यायको 23, 24, 25मा। आई डु नट नो यु किन भनेको भन्दाखेरि चाहिँ किनभने त्यसको एन्सर यहाँ छ, पाप गर्ने हरेकले उहाँलाई देखेकै हुँदैन र उहाँलाई चिन्दैन। ऊ कसको एजेन्ट हो? तिमीलाई नि कसैले आएर सपोज भाइ तिमी शैतानको एजेन्ट है भने मनपर्छ? के गर्छौ हामी? थ्याङ्क यू हो म भनेर भन्छ? के भन्छौँ हामी? झगडा गर्छौ नि है, त्यो मान्छेको दाँत झारिदिनु मनपर्छ नि, तँ मलाई न्याय गर्छस् भनेर भन्छ नि हामी, होइन? तर नि बाइबलले भन्दैछ पाप गर्ने सबैजना चाहिँ कसको अधीनमा छ अरे? शैतानको अधीनमा छ। तिमीलाई त्यो भनेको मन पर्दैन होला, यु विल नट लाइक द्याट पर्टिकुलर लाइन तिमीलाई भनेको, तर तिमीले मान या नमान तिमी शैतानको के भएको छौ त्यति बेला? एजेन्ट भएको छ। किन? शैतानको एजेन्टले फर्स्टमै के गर्छ? ललाई के गर्छ? विरोध गर्छ। ललाई विरोध गर्छ। एउटा परिवारभित्र होस्, सानो कुरामा होस्, उसले के गर्छ? त्यसलाई फर्स्टमै विरोध गर्छ। त्यसले चाहिँ थाहा पाइहाल्छ कि त्यो मान्छे चाहिँ कसको पक्षमा काम गर्दैछ, कसको पक्षमा काम गर्दैछ, त्यसले थाहा पाइहाल्छ। यहाँ भन्दैछ, हे मेरा साना केटाकेटी हो, तिमीहरूलाई कसैले बराल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, जस्तो उहाँ पनि धार्मिक नै हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतानबाटको। मैले भनेको होइन यो कुरा, मैले भनेको होइन यो कुरालाई। भर्स 7 लाई हेर त, सबैले हेर त भर्स 7 मा के लेखेको छ? ए मेरा साना केटाकेटी हो, कुनै मानिसले तिमीहरूलाई बराल्न नपाओस्। कतिजनाले तिमीलाई कानमा खुसी हुने कुराहरू भन्छ, तिमीलाई रमाइलो लाग्ने कुराहरू गर्छ, तर त्यो चाहिँ तिमीलाई बरालेको मात्रै हो। यहाँ सफासँगले भन्दैछ जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, त्यो राइचियस हो, त्यो परमेश्वरबाट हो। किनभने जस्तो परमेश्वर धार्मिक छ ऊ पनि धार्मिक छ। तर जसले पाप गर्छ त्यो शैतानबाटको। पाप चाहिँ के अरे? पाप चाहिँ नि व्यवस्थाको विरोध हो। सिम्पल, एकदमै सिम्पल डेफिनेसन अफ सिन इज ललेसनेस। पाप भनेकै व्यवस्थाको के हो? विरोध हो। एकदमै सिम्पल एक लाइनको डेफिनेसन। सो बाइबलले भन्दैछ जसले पाप गरिरहन्छ त्यो कसको तर्फको हो? शैतान तर्फको। अन्त त कयनलाई के भनिदियो? कसको तर्फको थियो? शैतान तर्फको थियो भनेर बताएको छ यहाँ 12 पदमा। कयन जस्तो होइन, त्यो दुष्ट बाटोको थियो। कयन र शैतानको के भरे हावा र शैतानको सम्बन्धबाट कयन जन्मेको थियो? जन्मेको थिएन। कसको सम्बन्धबाट जन्मेको थियो? आदम र हावाको। तर भए पनि कयनलाई कसको तर्फको भन्यो? शैतान तर्फको भनेको छ यहाँ पहिलो यूहन्ना 3 अध्यायको 12 पदमा। किन भन्दाखेरि चाहिँ किनभने जसले पाप गर्छ त्यो को तर्फको हो? शैतान तर्फको। अनि पाप भनेको चाहिँ के हो? ललेसनेस, व्यवस्थाको विरोध हो। सो यहाँ बाइबलले भन्दैछ कि जसले पाप गर्छ त्यो शैतान तर्फको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ।
पाप चाहिँ नि कहाँबाट आयो? गार्डन अफ इडेनमा कहाँबाट आयो? ललेसनेसबाट, ललाई हटायो। सो पाप थिएन नि एकैचोटि, तर परमेश्वरको राइचियस ललाई के गर्यो? रिमुभ गर्यो। अनि त्यो ललेसनेस चाहिँ के भयो? सिन भयो, पापमा परिणत भएको ललाई। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ स्वर्गदूतको पनि फ्री विल थियो, आदमको पनि के थियो? फ्री विल थियो, आफ्नै इच्छा थियो। परमेश्वरले जे कुरालाई पनि सृष्टि गर्नुभयो इच्छा शक्तिको साथमा सृष्टि गर्नु भएको छ। चाहे त्यो क्रिएसन होस्, चाहे त्यो एन्जल होस्, चाहे त्यो मानिस होस्। जसले पनि त्यो ललाई ब्रेक गर्छ, त्यो ललाई ब्रेक गर्ने ल मतलब त्यो विल पावर पनि उनीहरूकोमा छ। इच्छा शक्ति भनेको नै त्यही हो, फ्रिडम अफ चोइस भनेको नै त्यही हो। तिमी एउटा राम्रो घरमा हुर्किँदै होला, तर तिम्रो इच्छा शक्तिले तिमीले ललाई ब्रेक गर्न सक्छौ। सो सबै ललेसनेस चाहिँ सिन हो, बाइबलले भन्छ। अल ललेसनेस इज सिन। आजदेखि नै हामी एउटा कुरालाई सिकौँ हाम्रो व्यक्तिगत जीवनमा पनि। जब पनि ल आउँछ र त्यसलाई विरोध गर्नु मन पर्दैछ, त्यो विरोध गर्ने चाहिँ के हो? तिमी भित्र भएको सिनफुल नेचर हो। त्यसले अर्कोलाई मार्नु भन्दा चाहिँ तिमीले त्यसलाई मार्नु के हो? असल हो। त्यसको इच्छा, पापको इच्छा चाहिँ जहिले पनि तिमी प्रति हुन्छ। तैँले चाहिँ त्यसलाई के गर्नुपर्छ? अधीन गर्नुपर्छ। तैँले त्यसलाई जित्नुपर्छ भनेको। तैँले त्यसलाई जितिनस् भने चाहिँ तैँले शैतानसँग मिलिकन अर्को मान्छेलाई हराउँछस्, परमेश्वरको ललाई भत्काउने हुन्छस्। अनि के हुन्छ? त्यसले चाहिँ के गर्छ? त्यो आफ्नै पापको मात्रै दोषी होइन, एक दिन अनन्त न्यायमा के हुन्छ? हजारौं मानिसको पापको पनि त दोषी हुन्छस्। किनभने तैँले के गर्दैछस्? त्यो कुरालाई भत्काउँदैछस्। त्यही कुरा प्रभुले कैनलाई भन्नुभएको, पापको इच्छा चाहिँ जहिले पनि तँ प्रति हुन्छ। जहिले पनि पापले नि इट वान्ट्स टु किल यु। त्यसको इच्छा चाहिँ के छ? त्यसले तँलाई नाश गर्न चाहन्छ। चोर कहिले भेटौँ र के गरौँ? नाश गरौँ। कहिले भेटौँ र गाँचौँ। चोर्नु, मार्नु अनि नाश पार्नु, त्यसको पर्पस नै त्यही हो। तर त्यसले त्यो गर्नुभन्दा अगाडि चाहिँ त एउटा बेटको रूपमा ठुलो माछा पक्रिनुको लागि के गर्छ? त्यो मछुवाराले सानो माछालाई केसमा हाल्छ? हुकमा हाल्छ। अनि त्यो ठुलो माछा के गर्छ? त्यो सानो माछालाई पक्रिनु पायो भनेर खुसी भएर आउँछ, त्यसको मुखमा हुक अड्किन्छ। किन भन्दाखेरि चाहिँ किनभने त्यसले बेट बनाउँछ। सो एउटा मान्छेलाई मात्रै त्यसले नाश गर्दैन, तर त्यसले बहुत गेम खेल्छ। त्यसले गेम खेल्छ, एउटालाई हतियार बनाउँछ। बाउलाई नाश गर्नु छ भने कसलाई चलाउँछ? छोरालाई चलाउँछ, विद्रोही बनाउँछ। छोरालाई के बनाउँछ? बेट बनाउँछ। अनि त्यो बेटले चाहिँ के हुन्छ? सम्पूर्ण परिवार नै नाश हुन्छ। सम्पूर्ण परिवार नै। अहिलेको कोरोना भाइरस जस्तै हो, एकजनालाई लागेपछि के भयो? घरको सबैलाई लागिहाल्यो। त्यस्तै नै हो। सो यो पापको भाइरस नि यति साह्रो मान्छेको जेहेन भित्र गाडेर बसेको छ। तर जब यो देखा पर्छ, बाइबलले भनेको छ हामीले चाहिँ त्यसलाई के गर्नुपर्छ? अधीन गर्नुपर्छ। अनि त्यसलाई हामीले जित्नुपर्छ। किनभने हामीले जब बुझ्छौँ अल ललेसनेस इज सिन। सिन भनेको नै व्यवस्थाको विरोध हो, अनुशासनको विरोध हो, शिक्षाको विरोध हो, वचनको विरोध हो। एउटा अनुशासन ल्यायो, तिमी त्यसलाई यु वान्ट टु ब्रेक इट। कसरी हुन्छ? साइलेन्टली ब्रेक गर्छ कसैले ओपनली ब्रेक गर्छ। ब्रेक गर्ने आफ्नो तरिका छ। झुटलाई सहारा लिएर ब्रेक गर्छ, तर उसले ब्रेक गरिछाड्छ। उसले भत्काइछाड्छ त्यसलाई। किनभने त्यति बेला ऊ को तर्फको हुँदैछ? शैतान तर्फको हुँदैछ। अनि जहिले पनि मैले एउटा कम्पेरिजन सिक्यो भने चाहिँ हामीले गिभन सिचुएसनमा जब हामीलाई विद्रोह गर्नु मनपर्छ, अटेरी गर्नु मनपर्छ, हामीले सोच्यौँ मलाई शैतानले चाहिँ के दिएको छ र प्रभुले चाहिँ के दिनु भएको छ, त्यसलाई हामीले एकछिन बसेर नै विचार गर्यो भने हामीलाई विद्रोह गर्नु के हुन्छ? मन पर्दैन। हामीलाई घिनलाग्दो लाग्छ पाप चाहिँ नि यति साह्रो नराम्रो लाग्छ हामीलाई।
तर यदि हामी सोचेनौ मूर्ख हो भने चाहिँ हामी के लाग्छ हामी त्यति बेला एट द स्पर अफ द मोमेन्ट हामी के गर्छौं हामी पाप देखाउँछौं किनभने रिस चाहिँ कसको मनमा छ मूर्खको मनमा छ उपदेशकको किताब 7 अध्यायले भन्छ रिस चाहिँ मूर्खको मनमा छ मूर्खको मनमा चाहिँ नि रिस जहिले पनि बसिरहेको हुन्छ अनि त्यो मूर्ख त्यो रिसले गर्दाखेरि चाहिँ के गर्छ त्यसले पाप गर्छ उपदेशकको किताब पढौँ त 7 अध्यायमा भनेछ रिस चाहिँ 7 को 9 मा भनेको छ रिस देखाउन छिटो नगर किनकि रिस त मूर्खको मनमा हुन्छ रिस उठिहाल्यो एउटा रिस देखाइहाल्छ अब तिमीले कसलाई जित्नु पर्ने हो खासमा रिस उठाउने मान्छेलाई जित्नु पर्ने हो कि तिम्रो रिसलाई जित्नु पर्ने हो हजुर आफ्नै रिसलाई जित्नु पर्ने तर हामी के गर्छौं त्यो रिसलाई लिएर त्यो मान्छेलाई हराउने कोसिस गर्छौं जसले तिमीसँग इमानदार कुरा गरिरहेको छ तिमी त्यसलाई नै आफ्नो जीवनबाट उखेलेर फाल्दिन चाहन्छौ तर तिमीले उखेलेर फाल्नु पर्ने के थियो खासमा आफ्नो रिस थियो नि तर बाइबलले भन्दैछ पाप गर्ने चाहिँ कसको अरे जसले पाप गर्छ त्यो को तर्फको हो शैतान तर्फको हो सो त्यो एटिट्युडको साथमा नि हामी प्रार्थना गर्छौं नि त्यो प्रार्थना पनि परमेश्वरको अगाडि के हुन्छ भने घिनलाग्दो हुँदो रहेछ उसको प्रार्थना पनि एबोमिनेसन हुन्छ उसको प्रार्थना किन एबोमिनेसन छ किनभने उसले परमेश्वरको कुरालाई के गरेन मानेन उसको बलिदान पनि अर्को ठाउँमा के भनेको छ उसको बलिदान पनि घिनलाग्दो हुन्छ प्रार्थना त छोड्देऊ उसले बलिदान दिँदैछ करमा बाध्यतामा अनुशासन सिक्दैछ नि छोराछोरीहरूले अनुशासनलाई चाहिँ सहर्ष ग्रहण गर्यो भने त्यो चाहिँ यति साह्रो मिठो स्वीट एरोमा भएर जान्छ होइन भने चाहिँ के हुन्छ त्यो चाहिँ एकदमै घिनलाग्दो मृत्युको दुर्गन्ध भएर जान्छ परमेश्वरको अगाडि अनि प्रभुले भन्नुहुन्छ बन्द गर यो आराधना बन्द गर कसैले त्यो आराधनाको धुनहरू बन्द गर्दै पनि हुन्थ्यो थुनिदिए पनि हुन्थ्यो मेरो कोर्टलाई किन किल्चिँदैछ दुष्ट मान्छेहरूले प्रभुले भन्नुहुन्छ त्यो कुरालाई मलाई कि किताबमा त्यसरी भनेको छ होइन किन यिनीहरूले मेरो कोर्टलाई किल्चिँदैछ वाइ आर दे ट्राम्पलिङ माई कोर्ट भनेको छ किनभने तिमीले त्यो दुष्टतालाई अभ्यास गरिरहेछौ वेयर इज याकुब किताब 5 अध्यायको 16 पदमा के भनेको छ याकुब किताब 5 अध्यायको 16 पदमा भनेको छ द प्रेयर अफ अ राइचियस पर्सन हैज ग्रेट पावर इन इट्स वर्किङ भनेको अब राइचियस चाहिँ को धर्मी चाहिँ को जसले परमेश्वरको ललाई ओबे गर्छ प्रतिपालन गर्छ त्यसलाई चाहिँ बाइबलले धर्मी भनेको सम्बोधन गरेको छ धर्मी जसले चाहिँ परमेश्वरको व्यवस्थामा हिँड्छ त्यो मानिस धन्यको हो जसले चाहिँ के गर्छ दिन रात उहाँको व्यवस्थामा ध्यान दिन्छ सो त्यसलाई चाहिँ धन्यको ब्लेसेड अथवा राइचियस भनेको सम्बोधन गरेको छ सो बाइबलमा भन्दैछ The prayer of a righteous person has great power in its working. व्यवस्था मान्ने मानिसको प्रार्थनादेखि चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ भन्ने अघि हामीले पढ्यौं हैन व्यवस्था मान्नेको प्रार्थनादेखि है हितोपदेश 15 को 8 पदमा द प्रेयर अफ द अपराइट इज एक्सेप्टेबल टु हिम भनेको सो जुन चाहिँ मान्छेले व्यवस्था मान्छ त्यो मान्छेको प्रार्थना चाहिँ परमेश्वरको अगाडि के छ ग्रहण योग्य छ त्यही कुरालाई याकुब किताब 5 अध्यायको 16 पदमा भनेको छ अब याकुब किताब 5 अध्यायको 16 पदमा तपाईले यो हितोपदेश 15 को 8 लेखिराख्नुस् तपाईको बाइबलमा सो दैट तपाईले अरु बेला कसैलाई सिकाउनु पर्यो भने तपाईले त्यो रेफरेन्स भेटाइहाल्नुहुन्छ लेखिहाल्नुस् न बाइबलमा यहाँ लेख्नुस् भजन संग्रह याकुब 5 को 16 को ठाउँमा चाहिँ भजन संग्रह हितोपदेश 15 को 8 पदलाई लेख्नुस् त्यो वर्ष लेखिराख्नुस् सो दैट अर्को पालि सिकाउँदाखेरि कसैलाई सिकाउन सकोस् सो यहाँ बाइबलले भन्दैछ द प्रेयर अफ द अपराइट इज एक्सेप्टेबल टु हिम जब पनि एउटा धर्मी जनले प्रार्थना गर्छ त्यो प्रार्थना चाहिँ परमेश्वरको अगाडि के हुन्छ ग्रहण योग्य हुन्छ
दुष्टले चढाएको त प्रार्थनालाई पनि प्रभुले ग्रहण गर्नुहुन्न, घिनाउँछ प्रभु। किनभने किन घिनाउनु भएको त्यो प्रार्थनासँग? किनभने उसको जीवनबाट के आउँदैछ? मृत्युको दुर्गन्ध आउँदैछ। मृत्युको दुर्गन्ध आएको कारणले गर्दाखेरि के भयो? अब त्यो दुर्गन्धलाई प्रभुले मनै पराउनुहुन्न। तर धर्मीजनको प्रार्थना चाहिँ कस्तो भएर जान्छ? बाइबलले के भनेको छ? सुगन्धित धूपहरू जस्तै भएर जान्छ भनेर लेखेको छ। त्यो सुगन्धित धूपलाई प्रकाशको किताब 8 अध्याय अनुसार त्यो सुगन्धित धूपलाई जब प्रभुले सुक्नुहुन्छ तब के हुन्छ? त्यो प्रार्थनाको चाहिँ शक्तिशाली उत्तर आउँछ, एकदमै पावरफुल एन्सर आउँछ। बिजुलीहरू, गर्जनहरू, आवाजहरू, भुइँचालोहरू भनेको छ। कसरी आयो? किनभने त्यो चाहिँ एउटा राइचियस म्यानको प्रेयर हो। राइचियस म्यानको प्रेयर हो, त्यति साह्रो ठुलो शक्ति छ। सो आज तपाईँ र मैले चाहिँ डिसाइड गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कस्तो खालके कुरालाई गरिरहेको छौँ। हाम्रो जीवनलाई हामी यति साह्रो ढिटाइमा, अट्टेरीपनामा, विद्रोहपनामा, बागीपनामा, शैतानले त अल्टिमेटली त तिम्रो जीवन पनि खोज्छ, तिमीलाई नरकुण्डमा पुर्याउन चाहन्छ। त्यसको अल्टिमेट उद्देश्य नै के हो? तिमीलाई इटर्निटीको लागि नाश गर्न चाहन्छ, अनन्तताको लागि नाश गर्न चाहन्छ, चोर्नु, मार्नु र नाश पार्नु हो। तर त्यो सबै कुरा थाहा हुँदा हुँदै पनि हामी शैतानको पक्ष लिने हो कि परमेश्वरको कुरालाई मान्ने हो? त्यो चाहिँ प्रभुले डिसाइड गर्नु भनेर भन्नुभयो। जब इजरायलीहरूलाई व्यवस्था पढेर सुनायो, मोसाले के भन्यो अन्तमा? म तिमीहरूको अगाडि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु, आशिष र श्रापको बाटो राख्दैछु। व्यवस्थाको किताब 30 अध्यायमा भनेको छ, 30 अध्यायको 19 पदमा भनेको छ, म तिमीहरूको अगाडि जीवनको र मृत्युको, आशिष र श्रापको कुराहरूलाई राख्दैछु। अनि तिमीले के रोज? तिमीले जीवन रोज अनि तिमीहरू बाँच भनेको छ। आज हामी नै हाम्रो अगाडि त्यो कुराहरू राख्दै आउँदै गर्दाखेरि चाहिँ हामीले के कुरालाई मान्छौँ? जीवनको कुरालाई मान्छौँ या हामी श्रापको कुरालाई? इजरायलीहरूको दुःख लाग्दो कुरा चाहिँ के छ भने नि, उनीहरूले कर्सलाई लियो, उनीहरूले आशिषलाई लिएन, उनीहरू घमण्डी भयो। परमेश्वरबाट आशिष पाएको जाति, तर उनीहरू घमण्डी भयो। आज यहाँ छ इजरायलमा नि एउटा कमन रोग के हो? यहाँ छ एल्जाइमर भन्छ। इजरायलमा नि एउटा कमन रोग 40-45हरू पुगेपछि नि मोस्ट अफ द इजरायलीहरूलाई के लाग्छ? एल्जाइमरको रोग लाग्छ। अनि एल्जाइमरको रोग चाहिँ के छ नि, उसले एकैछिनमा बिर्सिन्छ। ऊ संसारको यति साह्रो ज्ञानी मान्छे हो, तर नि परमेश्वरले धूर्तहरूको ज्ञानलाई के गरिदिनुहुन्छ? तिनीहरूको धूर्तैमा पक्रिनुहुन्छ भनेको छ नि। जातिको हिसाबले आशिषित हो, तर नि श्राप चाहिँ नि उसले आफै कमाएको। श्राप चाहिँ आफै कमाएको, हामीले न्याय गर्नु मिल्दैन। तर व्यवस्थाको किताब 28 अध्यायमा लेखेको छ, यदि उहाँको व्यवस्थालाई हामीले पालन गरेन भने त्यो रोगहरूमा चाहिँ एउटा रोग चाहिँ के हो? त्यो यही एल्जाइमर पनि भनेको छ। एल्जाइमर भन्ने वर्ड त देख्छ नि, त्यो साइन्टिफिक हो, तर के हुन्छ त्यो चाहिँ पागलपन भनेको छ, बिर्सिने रोग। यति साह्रो ज्ञानी छ उनीहरू, यति साह्रो संसारलाई आशिष दिएको छ उनीहरूले, तर आफै चाहिँ उनीहरू के कुरामा आज सताएको छ? यस्तो किसिमको रोगले। परमेश्वर चाहिँ राइचियस जज हुनुहुन्छ नि त, परमेश्वर धार्मिक हुनुहुन्छ। परमेश्वरको ललाई मान्दैनौ भने त्यो लको कन्सिक्वेन्सेस पनि छ। आशिष मात्रै छैन लमा, लमा के छ? कर्सेसहरू पनि छ, कर्सेस छ। अनि त्यो कर्सेसले चाहिँ मान्छेलाई फलो गर्छ, 4वटा जेनेरेसनसम्म फलो गर्छ। तिमी चाहिँ अर्काको आशिषमा बाँचिरहेको होला, जेनेरेसनल ब्लेसिङ्समा बाँचिरहेको होला, तर तिम्रो मूर्खताले चाहिँ तिमीले जेनेरेसनल कर्सलाई सुरु गर्न सक्छौ। यु क्यान बी द इनिसिएटर अफ अ जेनेरेसनल कर्स। पुस्तैनी श्रापलाई सुरु गर्ने व्यक्ति तिमी बनिन सक्छौ। तिम्रो ढिटाइपनाले, तिम्रो मूर्खपनाले, तिम्रो निर्बुद्धिपनाले, अथवा तिमीले व्यवस्थालाई अवहेलना गरेको कारणले गर्दाखेरि। यो कुरालाई नि हामी सधैँ कम्पेयर गरौँ। शैतानले के देख्छ मलाई? कुनै पनि डिसिसन लिँदाखेरि नि यति हामीले सोच्यौँ भने नि
हामीलाई सजिलो हुन्छ निर्णय लिनुमा। शैतानले चाहिँ मलाई के देख्छ, अनि शैतानको चाहिँ किन म दास बनिनु पर्यो? वाइ सुड आई? शैतानको चाहिँ म किन दास बनिनु? बरु भन्दाखेरि म परमेश्वरको व्यवस्थालाई के गर्छु? मान्छु। हालैको निम्ति त्यो कष्टदायक होला, तर शान्तिको फल चाहिँ कहाँबाट आउँछ? इट कम फ्रम द ल। सो व्यवस्थालाई मान्दैनौ भने बाइबलले भन्दछ त्यो मान्छेको प्रार्थना पनि घिनलाग्दो हुन्छ। तर धर्मीजनको प्रार्थनाले चाहिँ के गर्छ अरे फेरि? ठुलो काम गर्छ भन्दैछ। द प्रेयर अफ द अपराइट भन्दैछ होइन? यहाँ भन्दैछ प्रेयर अफ अ राइचियस पर्सन हेज ग्रेट पावर एट इट्स वर्किङ। धर्मीजनको प्रार्थनामा चाहिँ ठुलो शक्ति छ भनेको चाहिँ त्यो ठुलो शक्ति। ऊ धर्मीजन चाहिँ के हो? व्यवस्थालाई मान्ने, ठुल्ठुलो शब्द लगाएर प्रार्थना गर्नेलाई धर्मीजन भन्दैन। प्रभुले फरिसी शास्त्रीहरूलाई के भन्नुभयो? चेलाहरूलाई तिनीहरू जस्तो नहो, ठुल्ठुलो शब्द लगाएर प्रार्थना गर्छ, ड्रेसअप पनि भयङ्कर गर्छ, तर तिनीहरूको प्रार्थनामा केही पनि ताकत नै छैन, केही पनि ताकत छैन। एलियाको समयमा बालको पुजारीहरू के थियो? आमा सुटेड बुटेड वेल ड्रेस थियो, सबै लगाएको थियो, तर तिनीहरूको ड्रेसले झारे स्वर्गबाट आएको? आफ्नो शरीर चिर्दाखेरि झर्यो? झरेन। एलियाको त कस्तो थियो प्रार्थना? सिम्पल थियो, 2-3 लाइनको प्रार्थना छ। प्रभु तपाईँले भन्नुभएको अनुसार मैले सबै गरेँ, अब तपाईँले के गर्नुहोस्? आगोबाट जवाब दिनुहोस्। कति लामो प्रार्थना थियो? 1 मिनटको प्रार्थना थियो, त्यति पनि थिएन। अनि बाइबलले भन्छ स्वर्गबाट आगो झर्यो भनेको छ, स्वर्गबाट आगो झर्यो भनेको छ। जब पनि एउटा मान्छेले, एउटा राइचियस म्यानले प्रार्थना गर्न थाल्छ, त्यो डिफरेन्स हुन्छ। होइन भने चाहिँ हामी बालको अगमवक्ता जस्तै हुन्छ, तमासा मात्रै गर्छौँ, केही पनि फरक पर्दैन। सो आजको बिहानी घडी हामीले के कुरालाई सिक्दैछौँ भने धर्मीजनको प्रार्थना, द प्रेयर अफ अ राइचियस म्यान, अनि प्रेयर अफ द ललेस वान, दुष्टको प्रार्थना। एउटा कुरालाई हामीले सिक्यौं, जसले के भन्दैछ? पहिलो यूहन्ना 3:8 चाहिँ भोलिको मेमोरी वर्स हो ल। पहिलो यूहन्ना 3:7 र 8 चाहिँ भोलिको मेमोरी वर्स हो। 7, 8, 9 पनि पढ्नु पर्ने रहेछ, अन्त मात्रै कम्प्लिट हुने रहेछ। 7, 8, 9। ए मेरा साना केटाकेटी हो, कुनै मानिसले तिमीहरूलाई बराल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, जस्तो उहाँ पनि धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतान तर्फको हो। जसले पाप गर्छ त्यो को तर्फको अरे? शैतान तर्फको। तिमी शैतान तर्फको भनेको मन पर्छ? मन पर्दैन भने चाहिँ हामीले शैतानको काम गर्नु छोड्नुपर्छ। बुद्धिमानी हुन्छ तिमीले अहिलेदेखि नै छोड्छौ। मूर्ख हो भने तिमीले के गर्छौ? अझै पनि केही समयसम्म अजमाउने कोसिस गर्छौ, तर त्यसको कोसिसमा चाहिँ त्यसले अब तिमीले सत्यलाई थाहा पायो नि, जति सत्यलाई थाहा पाउँदै जान्छ त्यसले त्यो मान्छेलाई झन् छिटो नाश गर्न खोज्छ। किनभने अघि सत्य नथाहा पाइन्जेल त्यसको फ्रीमा काम गरिदिने थियो। अब सत्य थाहा पाएपछि त के हुन्छ? त्यसको काम गर्नु चाहँदैन। अघि त्यसले फ्री सर्भिस पाइरहेको थियो। त्यस कारणले गर्दाखेरि तिमी राइचियस जीवन जिउन जरुरी छ, परमेश्वरको ललाई जान्न जरुरी छ। जसले पाप गर्छ त्यो शैतान तर्फको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएका हो। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। नेचर अफ गड, परमेश्वरको स्वभाव त्यसमा रहन्छ। अब त्यसले पाप गर्नै सक्दैन, किनकि त्यो परमेश्वरबाट जन्मेको हुन्छ। परमेश्वरबाट जन्मेको कुरा चाहिँ के हो? प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ नेचर अफ गड, परमेश्वरको स्वभाव त्यो मान्छेको जीवनमा रहन्छ। त्यो स्वभाव रहेपछि चाहिँ उसले पाप नै गर्न सक्दैन, किनभने परमेश्वरबाट जन्मेको। सो आजको बिहानी घडी हामीले यो कुरालाई याद राखौं, हाम्रो स्वभाव कस्तो स्वभाव छ। यदि हाम्रो स्वभावहरू गलत छ भने हामी प्रभुलाई भनौँ, प्रभु मलाई आज तपाईमा नयाँ गरी जन्मिनमा सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। शैतानको मैले यत्रो दिनसम्म फ्रीमा काम गरिरहेको छु,
म फ्री एजेन्ट बनिरहेको रहेछु। किनभने मैले जति पनि व्यवस्था आए त्यसलाई मैले भङ्ग गरेँ, मैले विरोध गरेँ, म विद्रोही भएँ। त्यो स्वभावलाई नि आज हामी ट्रुली सरेन्डर गरौँ प्रभुको अगाडि, अनि हामी स्वतन्त्र हौ। किनभने शैतानको काम नाश गर्नलाई नै प्रभु यीशु ख्रीष्ट आउनु भएको। प्रभु आउनुको उद्देश्य नै त्यही हो, शैतानको कामलाई नष्ट गर्नलाई। आज पनि हाम्रो जीवनमा यदि शैतानको काम छ भने हाम्रो यो एउटा ट्रु कन्फेसनले के गर्छ, हामीलाई स्वतन्त्र बनाइदिन्छ। परमेश्वरको वचन पढाए सुनाएमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्।